आज म तपाईहरुसँग सजिलो तर एकदमै मिठो टमाटर र प्याजको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मनपर्छ होला भनेर। यदि रेसिपी मन परे भिडियोलाई लाइक गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गर्न चाहिँ नबिर्सिदिनुहोस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। कराईलाई राम्रोसँगले तताएर त्यसमा मैले 60 ml तेल राखे। तेल तातिसकेपछि ठूलो चम्चाको 1 चम्चा 5 फरन मसला एड गर्ने। मसला पड्किन थालिसकेपछि चाहिँ 4 वटा यहाँ मैले मिडियम साइजको प्याज काटेको छु त्यसलाई पनि एड गर्ने। सानो चम्चाको 1 चम्चा हर्दी राख्ने। हर्दी राखिसकेपछि चलाइदिने। र अब यसमा मैले खोर्सानी राखे। तपाईहरुले बेसी कम्ती गर्न सक्नुहुनेछ। मैले चाहिँ 10 वटा लिएको छु। लामो लामो गरेर काटेको ठूलो चम्चाको 3 चम्चा लसुन पनि एड गरे। ठूलो चम्चाको 5 चम्चा अदुवा त्यसरी नै लामो लामो गरेर काटेको। ठूलो चम्चाको 1 चम्चा धुलो खोर्सानी। पिरो बेसी कम्ती तपाईहरुले गर्न सक्नुहुनेछ। यी सबै राखेको सामग्रीहरुलाई राम्रोसँगले चलाएर मिक्स गरिदिने। टमाटर चाहिँ मैले यहाँनिर मिडियम साइजको 4 वटा लिएको छु। अब स्वाद अनुसार नुन एड गर्ने। कभर गरेर मिडियम टु हाई फ्लेममा 5 मिनट पाक्न दिने। 5 मिनट बाद कभर खोलेर फेरि एकपल्ट चलाइदिने। अब चाहिँ यसरी टाइममा चलाउँदै फेरि कभर गर्दै पकाउँदै जाने जबसम्म यो पानी सुकेर साइडबाट तेल छुटिँदैन तबसम्म। यसरी नै 2 देखि 3 पल्ट रिपिट गर्नुभयो भने टमाटरबाट निस्केको पानी ड्राई हुनेछ र तेल सेपरेट हुन थाल्छ। यदि पानी ड्राई भएन भने कभर नगरिकन पकाउनु पर्छ। छिट्टो अचारमा भएको पानी ड्राई हुनेछ। र अन्तमा मैले राख्न गए यहाँनिर 1 कप धनिया पत्ता र यसलाई पनि राखेपछि राम्रोसँगले एकपल्ट मिक्स गरिदिने। ग्यासलाई अफ गरेर अचार सर्भ गर्नको लागि रेडी छ। तपाईहरुले यो अचारलाई सर्भ गर्न सक्नुहुनेछ तातो तातो रोटी, भात अनि सेलरोटीसँग त एकदमै मिठो हुन्छ यो अचार। एकपल्ट घरमा अवश्य नै ट्राई गर्नुहोला अनि कस्तो हुन्छ मलाई कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है।
यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।